क्यों 10 मिनट हिँड्यो आधा घन्टा पर्खि जामा बस्नुपर्छ हजुर घन्टाहरू बस्यो भन्दै थियो बल्ल भएको बोल्ने जहीँ अस्ति छ हस्पिटल त्यहाँ थियो नि त यहाँनिर अन्त रिभ्यू लागि ल्याएको गाइस वेलकम टु ब्लग आजको ब्लग चाहिँ रेन्डम ब्लग नै छ धनिया तिमीदेखि सिलगढी गयो नि त्यसो नि त यसो रोडहरू हो के कस्तो हो अब भ्युजहरू अलिक हल्का फुल्का देखाउनु छु तपाईँलाई रफ ब्लग हो एकदम हेर्छु हेरिदिनुसम्म दिनसम्म एकदम रफ ब्लग हो माथिबाट जाने नि त नाम्ची भइकन किताब रहेछ डाइरेक्ट मलिनी चिन्छ नि त यहाँ मुनिबाट ए रम्फू पनि जान्छ सिङतामबाट गयो भने रम्फू पनि मैले दुइटा चाहिँ पुच चेकपोस्ट भएको छ कि माथिबाट भने डाइरेक्ट मलिनी चिन्छ नि त स्टेट्युन चाहिँ बिहान छाना चरातिरको दामी छ आजको एकदम चिसो होला जस्तो मौसम कुल हुने रहेछ हौ चराहरू कराएको मजा छ यसो जानुपर्ने हो नि त यो निकाल्नुपर्छ पर्छ अनि हो कहीँ स्टार्ट गर्नुपर्छ गाडी हो कहीँ स्टार्ट गर्नुपर्छ गाडी हुन्छ यो नलाइ त मारिहाल्छ भनिन्छ अनि लगाइहाल्नुपर्छ नि यो त हुन्छ नि त फेरि यसको फाइन्ची डर हुन्छ नि त सुविधा चाहिँ यही मेन भेस जस्तो यो छैन नि त अन्त रोकी रोकी चाहिँ गर्छ नि त यो त अन्त यतापट्टि पनि लाउनुपर्छ बाबा बस्नुहुन्छ यता पनि लाउनुपर्छ अहिले स्टुडेन्ट कि वाचिङ अब चाहिँ लाग्यो एउटा बेन्चमा छ त्यो हिँडेको भनिदिउँ न तर जहाँबाट भेट्छ जस्तो निकै जति छिर्दा पनि त्यो सिलगढी ढिलो नै पुगिन्छ जहाँबाट बाटो सानो छ नि त आज तर मौसम त एकदम कुल जस्तो देखिरहेको छ हेर्छ हेर्दा चाहिँ दामी नै हुन्छ होला सायद खासमा चाहिँ बहिनीको रिभ्यूको लागि लगेको नि त त्यसलाई ल्याउनु भन्छ कि डक्टरले बेला बेला रिभ्यूको लागि त्यो पहिला त्यहाँ एडमिट गरेको थिएँ नि त बहिनीको खत्र बिमार भएको थियो कि अनि त्यसको रिभ्यू लागि लगेको माथिबाट गएको अब नम्चीबाट मुनिबाट हुन्छ रम्फू यता मल्ली दुइटै निस्किनुपर्छ माथिबाट डाइरेक्ट बाटोमा अलिक राम्रो खुल्ला हुन्छ माथिबाट चाहिँ बाटो ठुलो अब नेसनल हाइवे भेट्नु हुँदा आउँथ्यो मल्ली त्यहाँनिर त्यहीँ मात्रै कनेक्ट हुन्छ पुरा नेसनल हाइवे हो त्यहीँ आउँदै गइँदैछ अब खै हेरौँ कतिखेर पुगिन्छ स्टे ट्युन किप वाचिङ दामथाङ बजार हो नि त सानो छ त बजार त उताबाट राबुङला जान्छ हो यताबाट नाम्ची आज भिडियोग्राफी चाहिँ छ है हल्का हल्का ट्र्याक गर्ने चाहिँ यसलाई गएको नि सिलगढी अन्त बिहार भएर सानै कुदाइने अहिले अब तपाईँ त्यो बोल्थेन हो मैले अझै पेट्रोल पम्प नाम्चीको होइन तेल खालि हाल्छ नि त विशेष त त्यो दिन हाल्छ विशेष त खालि यहाँनिर अब एउटा मैले कति किलोमिटर छ कति किलोमिटर मैले आफ्नो भिडियो गर्छु यहाँनिर कुदाएको भेरै यो चाहिँ नाम्ची बजार देख्दै गर्नुभएको तपाईँले यहाँनिर यहाँ बजारहरू त नाम्चीको
कम्युनिटी हल भन्छ होला हो, भर्खर बनाएको दामी छ भित्र माथि. किताम बजार सानो छ, दामथाङ जत्रै हो त हाम्रो. यो यताबाट चाहिँ मल्ली जान्छ, यो मुनिको फाटक त देख्नु हुँदैन, त्यहाँबाट जोरथाङ जान्छ. त्यो यता जोरथाङ जान सक्नुहुन्छ आउनुभयो भने. त्यो पहिरो त न अलिअलि न झरे त रोडै हुँदैन हो, जहाँ पनि झरेको नै हुन्छ. यता पनि त्यस्तै छ, जताबाट पनि पहिरो भेटिन्छ. अनि यहाँ देख्दै गर्नु भएको छ यो पुलको उतातिर त रोलु मन्दिर भन्ने हो, अनि गेट भनिँदो रहेछ उता नजानु छ. यहाँ चाहिँ अब यो मल्लीको चेक पोस्ट यताबाट सिक्किम यता पालीपट्टि वेस्ट यो यहाँबाट इन्स्टेन्ट रेट सुरु भएको टाटाहरू दनादन काँडा जस्तो आउँछ. यहाँबाट चाहिँ अब थुप्रो टाइमिङ भएको छ नि बिहान टाटाको, कि हामी त्यो टाइमिङमा भेटिएछ भइँदैछ यहाँबाट. अब यो टिस्टा बिच, यहाँबाट टिस्टा बिच हुन्छ यहाँनिर. यो टाइम ठिकै भएछ, टाइमिङ छोड्यो, आएको आएको छ नि, जानु दिएको छ नि यहाँबाट अलिअलि छैन. यो टिस्टा खोला अस्ति यो खोला चाहिँ यहाँ बढेर चाहिँ यता रोडसम्म आएको थियो नि, यता बन्द भएको थियो अन्त कति नि यता रोडसम्म आएको थियो. बिहानै आउँदा पनि यस्तो जाम लाग्दो रहेछ नि त, अन्त छोडा छ हिँडेको यहाँनिर. घन्टाहरू बस्यो भन्दै थियो अलि भने बस्यो यहाँनिर. अब बहिनी छैन त सक्यो जम्मा बसेको अलि भने यहाँनिर हिँड्दैन थियो टाटा कहाँ परबाट बाटो छैन बाट टाटाहरू त माथि त घुम भन्यो नि सर्भिस गाडीहरू पनि दिनुपर्ने अन्त यत्रो बिहान साढे छ भिँदैन नि अन्त यहाँ आएर भएको भएको छ त म के हो 10 मिनट हिँड्यो आधा घन्टा पर्सि जामा बस्नुपर्छ हजुर भइ गरेस. हो हाम्रो पाला नआउने हो क्या आएँ एकछिन 10 मिनट छोड्छ फेरि अड्किहाल्नुपर्छ क्या करालै मात्रै हो नत्र काम कस्तो छ कति छ नि सिक्किम संसारमा टाटा त ढुट्टो भइसक्यो नि अलिअलि आइसक्यो.
स्पिडहरू हुन्छ नि त, भन्दा पनि अब कम्ती कम्ती स्पिडमा हिँडेको राम्रो हो। त्यो जग्गा जग्गा पुलिसहरू बसिरहेको हुन्छ, कन्ट्रोल गर्नु सक्यो भने ठिकै छ, कन्ट्रोल गर्नु सकेन भने चाहिँ साह्रो पर्छ। अहिले त सिलगढी पुरा कन्स्ट्रक्सनमा चल्दो रहेछ नि त, यहाँ त्यो फ्लाइओभर बनाउँछ भनेर सुनेको थिएँ हो। रोड अब उताको उता यताको यता गाडी पनि बनाउँछ अहिले, बादमा बनिन्छ होला सायद, र कन्स्ट्रक्सन चल्दैछ अहिले। सालुगा र अहिले अर्कै भएको छ, सबै ऊ माथि पोस्टहरू लगाइदिइरहेको छ हो, लाइब्रेरीको लागि होला सायद। यहाँ चाहिँ चेक पोस्ट हो नि त सिलगढीको, अब यहाँबाट चाहिँ बाटो कता कता जान छुटिन्छ, नेपाल रोडहरू भयो यता कता कता छुटिन्छ। चम्पसरी मोड भन्छ होला है, यता चम्पसरी हो। अब सिक्किमको अब गाडी प्रायः जस्तो यहीँ चम्पसरीतिर राखेको हुन्छ, स्ट्यान्डै रहन्छ, सुमदमको भयो, रम्फू सबै त्यहीँ पाउँछ प्रायः जस्तो। घामले यस्तो साह्रो लागिरहेछ कि निस्किन्छ रहेछ नि बाहिर, मतलब बाफिरहेछ त्यो चम्पासरीमा क्या छ अहिले यहाँनिर सब्जीहरू किनेरै किन्नु भएको छ। हस्पिटल हस्पिटल गएको बहिनीको लागि रिभ्यूको लागि आएको, अब हस्पिटल जानु छ, थोडाबाट जानु छ। बल्ल भएको मैले जहाँ अस्ति छ हस्पिटल त्यहाँ थिएँ नि त, यहाँनिर अन्त रिभ्यूको लागि ल्याएको हस्पिटल, यहाँनिर साई हस्पिटल। यो चाहिँ अब साह्रै नै तिर्खा लागेर भन्दा पनि गरमले हप्पप भएर चाहिँ नखाइ नहुने भयो नि त, किनेर ल्याएको खाँदा पनि त्यति त हुँदो रहेछ त गरममा त। यहीँ भन्दा बहिनीलाई एक हप्ता जस्तो पहिला एडमिट गरेको थिएँ नि त, अनि रिभ्यूको लागि ल्याउँदै गर्नुपर्छ कि, यो साई हस्पिटल ग्यास्ट्रो लिभरकै रहेछ नि त, अन्त रिभ्यू बोलाएको थियो नि त आज आएको। अनि गरमले चाहिँ बिहान हिँड्दा शीतल शीतल थियो, यहाँ त हप्पप भयो नि त,
त्यसपछि यता बाघपुल भन्छ, यताबाट सायद लाभाहरू अस्ति यहीँबाट घुम्न आएको हामी, यताबाट जान्छ लाभाहरू, अलि बाटो बन्द थियो नि त अस्ति यता। सफा कता छ अरे खै खोज्दैन त। बहिनीको रिपोर्ट नर्मल आयो फाइनली। अब यहाँनिर सिक्किमको बोर्डर चाहिँ अब राति राति भयो नि त जामले, के गर्दा बेलुका बेलुका आइयो, सिक्किमको बोर्डर पसिँदैछ एक पुल कसो भयो भने चाहिँ अब उताबाट यता फेरि बङ्गाल, उताबाट लागिन्छ सिलगढी सिक्किम। जस्तो सिक्किम बस्यो हाम्रो ब्याट्री पनि सक्यो, आज ब्याट्रीले साथ पनि यतिसम्म दिएको छ हो।